कुन डे र सिफ्टमा चाहिँ आयो इन्ट्रान्समा जेनरली इजी क्वेसन आइरहेको हुन्छ? एट फर्स्ट तिमीले यहाँ हेर्न सक्छौ 2081 आइओई बुकलेट आएको छ। बुकलेटमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै कुराको इन्फर्मेसन दिएको हुन्छ, जस्तै कि यहाँनिर कलेजको बारेमा, सिटको बारेमा होइन, फी कति हो, यस्तै कोटा कति हो, ब्याचलरमा आइसकेपछि रिजल्टको आधारमा अरू स्कलरसिपहरूको बारेमा, यस्तो धेरै कुरा छ। फीको बारेमा हेर्ने हो भने रेगुलरको लागि 4 वर्षको लागि 60,000 जति छ र फुल फीको लागि एराउन्ड 5,20,000 जति छ र यो साले पछि बढ्दै जाने भनेर आइओईले पहिले नै भनिसकेको छ। अब आइओई इन्ट्रान्स भनेको चाहिँ 5-7 दिनको इक्जाम हुन्छ, डिपेन्ड्स अन स्टुडेन्ट कति छ। जेनरली सुरुमा कति 5 दिन जतिको डेट निकाल्छ फर्म फिल गर्नुको लागि, त्यसपछि अब विद्यार्थीले अझै फर्म फिल गरेर होइन भरियो भने अझै विद्यार्थी अझै आउनु खोज्यो भने त्यहाँ 1-2 दिन एक्सटेन्ड गरेर लगाइदिन्छ त्यहाँनिर डेट, अनि त्यहाँ फेरि आफूले भर्न सकिन्छ। र अर्को कुरा भनेको आयो इन्ट्रान्समा आफूले डे र सिफ्ट चुज गर्न मिल्छ। आफूले सुरुमा फर्म भरियो भने फेरि पछि अरूले भरिसकेपछि त होइन, अरूले भरिसकेको हुन्छ अनि आफूले चुज गर्न नमिल्छ। जो सुरुमा फर्म भर्यो भने चाहिँ आफूले चाहेको डेट र सिफ्ट चुज गर्न सकिन्छ। इक्जाम चाहिँ 16:00 चाहिँ 2 सिफ्ट हुन्छ, 16:00 2 सिफ्ट हुन्छ, 10 बजे र 4 बजेको, जो चाहिँ आइसिटिसी पुल्चोकको लागि। त्यस्तै 17 गतेदेखि 17 गते पछिको इक्जाममा चाहिँ के हुन्छ, 4 सिफ्ट हुन्छ, 7, 10, 1 र 4 बजेको आइसिटिसी बिल्डिङको लागि पुल्चोकमा। त्यस्तै 18 गतेदेखि चाहिँ के हुन्छ, 2 सिफ्ट हुन्छ प्लस 4 बजे र 10 बजेको, यो चाहिँ कहाँ भन्दाखेरि पोखरामा पश्चिमाञ्चल क्याम्पसमा। त्यस्तै 19 गतेदेखि चाहिँ के हुन्छ, 4 सिफ्ट 7, 10, 1 र 4 पश्चिमाञ्चल क्याम्पसमा एड हुन्छ। त्यो दिनदेखि आफूलाई जहाँ सजिलो लाग्छ लोकेसन त्यहीँ दिने हो। पूर्वाञ्चल क्याम्पस धरानमा पनि हुन्छ कि भन्ने अध्ययन चाहिँ भएको थियो, त्यहाँ हुने हुँदै नहुने रहेछ, त्यही भएर यहाँनिर नोटिसमा आएन, हुने भए त्यहाँ आइसक्थ्यो, त्यही भएर कि त पोखरामा कि त काठमाडौँमा आएर एक्जाम दिनु पऱ्यो। अब टु द रियल क्वेसन जाउँ है त, कुन डे सिफ्ट लियो भने चाहिँ आफूलाई सजिलो क्वेसन आउँछ भन्ने कुरा हो। यो कुरा भनेको जेपिटी कुरा हो, यो हावादारी कुरा हो कि यो कम्प्युटरले एउटा कोड त्यहाँ होइन, त्यहाँ अल्गोरिथम लगाएपछि क्वेसन निकालिदिन्छ स्याट्ट होइन, यति एउटा क्वेसन निकालिदिन्छ, क्वेसनको पुलबाट नै क्वेसन निकालिदिन्छ। यो सिफ्टमा सजिलो हालिदिन्छु, यसमा अप्ठ्यारो हालिदिन्छु, अनि त्यसपछि भरे मान्छेले रिभ्यू गरेर होइन म यो दिनको सिफ्टमा चाहिँ सजिलो हालिदिन्छु भनेर त्यसरी गरेको हुँदैन है त। सबै दिनको क्वेसन सिमिलर नै हुन्छ, कुनै दिन अप्ठ्यारो अथवा कुनै दिन अलिक सजिलो आइदिन सक्छ, त्यो कोइन्सिडेन्सली होइन मिस्टेकली त्यस्तो भइदिनु सक्छ, त्यो नहुने होइन, तर यो दिन चाहिँ सजिलो आउने, यति बजेकोमा सजिलो आउने त्यस्तो भन्ने चाहिँ अलिकति पनि हुँदैन है त, मिस्टेकली कुनै दिन आउनु मात्रै हो र यो हामीलाई थाहा पनि हुँदैन यो दिन आउँछ भन्ने कुरा। मैले एउटा मेन सजेसन दिने भनेको चाहिँ के हो भन्दाखेरि, विद्यार्थीहरू आफू डराउनेवाला छौ भने होइन, अरूले अरूको कुरा सुनेर डराउने हुन्छ नि कतिजना चाहिँ, यस्तो हुन्छ कि तिमीलाई जेनरली सधैँ भइरहेको कुरा भन्दैछु म। सुरुमा इक्जाम हुन्छ फर्स्ट दिन, विद्यार्थीहरूले आहा कति होइन, त्यो क्वेसन अब सर्कुलेट हुन थाल्छ नि त, के आयो त्यो सेटमा होइन, कस्तो आयो भनेर, त्यसपछि फेसबुकतिर यताउता ग्रुप भरि होइन, त्यो हल्ला आउनु थाल देखिन थाल्छ नि त क्वेसनहरू त कस्तो कस्तो आयो भनेर। त्यसपछि विद्यार्थीहरू आहा यो दिन यस्तो सजिलो आएछ होइन, अब यो मैले त यही दिन दिनु पर्थ्यो अथवा होइन केही न केही होइन, आहा यही दिन सजिलो आएछ, त्यसले पनि सजिलो आयो भने उसले पनि सजिलो आयो भने सबैले सजिलो, अब मलाई चाहिँ के हुन्छ नि भन्ने त्यो एउटा डर लाग्ने होइन, त्यो विद्यार्थी डराउने त्यो एक खालको विद्यार्थी हुन्छ। त्यस्तो छौ भने तिमीलाई सुरु होइन अरूको कुरा सुनेर डर लाग्छ भने तिमीले सुरुमै इक्जाम दियो, फेरि अब अरूको कुरा सुन्दै सुन्दिनँ म होइन सब बन्द गरेर बस्छु भन्ने त्यो अर्को कुरा भयो, तर तिमीले अरूको क्वेसन हेरेर होइन अरूले सजिलो आयो अथवा अरूको जेसुकै कुरा होस् न त्यो सुनेर तिमीलाई डर लाग्छ भने तिमीले सुरुतिर इक्जाम दिँदा हुन्छ, कन्फिडेन्सले दिँदा हुन्छ है त। अब आफूलाई डर लाग्दैन मलाई, म जहिले पनि इक्जाम दिन सक्छु भन्नेको लागि त जहिले पनि दिँदा भइहाल्छ। र अरू कति बजेको सिफ्ट भनेको, अब तिमीलाई बिहानै उठेर इक्जाम दिनु मन छ कि के छ, अब बिहानदेखि होइन दिनभरि पढेर म बेलुकाखेरि इक्जाम दिन्छु भन्ने हुन्छ कि, अब म टाढोबाट आउँदाखेरि होइन यति बजी मलाई दिँदा ठिक हुन्छ, अथवा म खाना खाएर यतिखेर दिन्छु इक्जाम, अथवा म खाजा खाएर दिन्छु, त्यो तिमीलाई कसरी सजिलो लाग्छ त्यो चाहिँ तिमीले आफूले अनुसारले दिने है त। अर्को भनेको तिमीले अब आफू प्रिपेयर भइसकेको छ भने 1-2 दिन ढिलै दिन्छु भन्ने पनि अर्को खालको विद्यार्थी हुन्छ, त्यो पनि तिमीले गर्न सक्छौ, 1-2 दिन होइन अलिक 1-2 दिन इक्जाम ढिलो दियो भने मलाई 1-2 दिन पढ्ने समय पनि आउँछ भनेर त्यो सोचाइ छ भने त्यो पनि तिमीले गर्न सक्छौ। कतिजनाले त अब मैले सब प्रिपेयर गरिसकेँ यो इक्जाम छिटो भए पनि हुन्थ्यो भन्ने लाग्छ भने सुरुमै इक्जाम देऊ, यो दिन सजिलो आउँछ, यति बजेको सिफ्टमा सजिलो आउँछ भन्ने हावादारीको गफ जसले भन्छ त्यसलाई कानकेले बजाइदिनु र त्यसलाई भन्नु तैँले यो भनेको के प्रमाणको आधारमा भन्दैछस् भनेर। मेरो सिफ्ट भनेको मेरो इक्जाम्पल दिँदा मैले एकदम 5 अथवा कुन दिन दिएको थिएँ मैले इक्जाम सुरु भएको 5 कुन दिन, त्यतिखेर त अलिक धेरै दिन इक्जाम हुन्थ्यो, 10-11 दिन नै इक्जाम हुन्थ्यो, र त्यतिखेर मैले 1 बजेको सिफ्टमा दिएको थिएँ किनकि मलाई 1 बजे होइन त्यहाँ अलिक नजिकैदेखि आएर यसो दिउँसोतिर इक्जाम दिनु मलाई सजिलो हुन्छ भनेर मैले त्यो दिन इक्जाम दिएको थिएँ 1 बजेकोमा। क्वेसन सजिलो अप्ठ्यारो जेसु कि होस् अब म थर्ड भएको थिएँ, त्यस्तै अब अरूले कसैले बिहान बेलुका जे पनि दिइरहेको हुन्छ होइन, विद्यार्थी कुनै दिन 1 बजे दिनेको अप्ठ्यारो आएको होइन जे पनि हुन्छ कि यो त्यस्तो भन्ने कुरै होइन, कम्प्युटरले म यसलाई यो सिफ्टमा गाह्रो हाल्दिनँ
हालिदिन्छु, अर्कोलाई म गाह्रो हालिदिन्छु, होइन साली पछि म यो सिटमा चाहिँ गरेर यो दिन चाहिँ गाह्रो हालिदिन्छु भनेर त्यस्तो हुँदैन। कम्प्युटरले हालिदिने हो तिमीलाई, त्यसको अब म यसलाई अप्ठ्यारो पार्छु यसलाई गाह्रो पार्छु भन्ने त्यसले सोचेको हुँदैन। कुनै दिन अलिकति गाह्रो क्वेसन निस्किन्छ, त्यो एकदम हुने कुरा नै हो। कुनै दिन अलिअलि सजिलो निस्किएला, तर त्यो ऱ्यान्डमली जुन दिन पनि हुनसक्छ। अलिकति कम्पेरिटिभली सजिलो अथवा अप्ठ्यारो भन्ने हो, फेरि लास्टै गाह्रो लास्टै अप्ठ्यारो सजिलो भन्ने कुरा होइन है त। मेन कुरा भनेको यस्तो हावाको गफको पछाडि नलाग्ने, आफूलाई सजिलो हुने, आफूलाई जति बजे सजिलो, जति दिनमा सजिलो लाग्छ त्यही अनुसारले एक्जाम दिने। कतिजनाले भ्याली बाहिरबाट पनि आएर एक्जाम दिनु परिरहेको हुनसक्छ, उनीहरूले एक दुई दिन अगाडि आएर बस्दा पनि हुन्छ। कतिले होइन गाडीमा यताउता यात्रा गर्दा अलिक गाह्रो भयो, अनि गाह्रो भयो एक्जाममा आएर ठ्याक्कै दिनु गाह्रो भयो, कुनै बेला होइन बाटोमा पानी पर्थ्यो, कुनै दिन एक मैले सुनेको थिएँ होइन ठिक्क अघिल्लो दिन आउँदाखेरि त्यो नेपाल बन्द भइदियो अनि त्यहाँ आउनु गाह्रो पऱ्यो, हिँड्दै आउनु पऱ्यो, के भनिरहेको सुन्छु। एक दुई दिन अलिकति अगाडि आएर बस्दा पनि हुन्छ है त, त्यो चाहिँ आफूलाई सजिलोको लागि। त्यही भएर एट कन्क्लुजन, विच डे टु चुज एक्जाम, आफूलाई जुन दिन सजिलो लाग्छ त्यही दिन, आफू जुनमा कम्फर्टेबल छ त्यही दिन एक्जाम दिने है त। सबैले शुभकामना छ। ए भाइ बहिनी हो, हेरो ट्युमरले पढ्न पर्छ, धेरै मोबाइल खेल्दैन, पढ्न पर्छ धेरै मोबाइल खेल्दैन, एक्जाम अनलाइन छ अनि क्या खाए मुख लाएर त्यहाँ मोबाइल हेर्ने होइन, केही गर्ने होइन, गेम नखेल्ने, पढेर भने थुपुक्क बसेर पनि एक्जाम आएपछि फेल भएर तिमीहरू रुँदै रुँदै घर जान्छौ। ल ल ल, सलाम।